काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह अर्थात् बालेन शाहले कुनै पनि राजनीतिक पार्टी र पार्टीका कार्यकर्ताहरूको कुनै प्रवाह नगरी आफ्नो अधिकार प्रयोग गर्दै वर्षौँदेखि हुन नसकेका कामहरूलाई सहजताका साथ अघि बढाइरहेका छन्। महानगरवासीको साथ र समर्थनका साथ अघि बढेका बालेनलाई बाहिरका केही व्यक्तिहरूले आलोचना पनि गरिरहेका छन्, तर त्यसको कुनै प्रवाह नगरी उनी महानगर विकासको निम्ति निरन्तर अघि बढिरहेका छन्। यसै क्रममा उनले केही दिन यता महानगरभित्रका अवैध संरचना हटाएर देशैभर चर्चा भइरहेको छ। जुन संरचनाहरूले ट्राफिक समस्या निम्ति आएको निष्कर्ष निकाल्दै समस्या समाधान गर्न सडक पेटी मिचेर बनाएका संरचना र पार्किङका लागि छुट्याएको बेसमेन्टमा अवैध रूपमा सञ्चालन भएका पसलहरूलाई हटाउने निकै खरो रूपमा स्वयं बालेन लागि परेर काम गरेका थिए। कतिपय ठाउँमा काम चलिरहेकै छ। यसै क्रममा फेरि मेयर बालेन शाहले निकै चुनौतीपूर्ण काम कारबाहीलाई अघि बढाएका छन्। जुन काम बालेनका लागि थोरै असहज हुन सक्छ किनभने विगतको मेयरलेसम्म गर्न नसकेको काममा उनले आँट गरेका छन्। कुनै पनि राजनीतिक दलका नेताको प्रवाह नगरी उनी फेरि एक्सनमा उत्रिएका छन्। दर्शकबिन, समाज कल्याण परिषदको भिर्कुटी मण्डपस्थित फन पार्क रहेको 60 रोपनी जग्गा भाडामा लगाउँदा भ्रष्टाचार गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पूर्व मन्त्री बद्री नेउपाने र टेकबहादुर गुरुङ सहित 11 विरुद्ध भ्रष्टाचार मुद्दा समेत दायर गरेको थियो। यही मुद्दामा जोडिएको फन पार्क काङ्ग्रेस नेता टेकबहादुर गुरुङको हो भन्ने पनि बुझिँदै आएको छ र उक्त काठमाडौँ फन पार्कको नाममा 24 कर तिर्न बालेनले ताकेदा गरेका छन् भने कानुन सबैलाई बराबर लाग्छ भन्दै आइरहेका बालेनले तदारुकताका साथ आफ्नो काम कारबाही अघि बढाइरहेका छन्। यसर्थ बालेनको उक्त काम सकारात्मक छ भन्न कुनै कन्जुसै गर्न मिल्दैन किनकि उनी आफ्नो दायराभित्र रहेर हिम्मतका साथ अघि बढिरहेका छन्। मेयर बालेन शाहले काठमाडौँ फन पार्कका लागि दिएको अल्टिमेटमलाई पुरा गर्दै अब काठमाडौँ फन पार्कले 24 कर तिर्न सक्छ या सक्दैन त्यो भने हामीले हेर्न बाँकी छ।